अमेरिका रिटर्न कवि हुँ तपाईलाई थाहा छँदैछ ए कविताले नि मलाई चाहिँ अमेरिका पठायो अमेरिका पठाएपछि गएपछि मेरो परिवारको सोसाइटीको मेरा प्रियजनहरूको एउटा इच्छा थियो कि कोविन्दले आर्थिक रूपमा अलिकति आफूलाई चाहिँ दरोसँग उभ्याओस् धनराज गिरिजाले स्टाटस लेख्नु भएको थियो होइन लेख्ने लेख्नु भएको थियो तर मैले उहाँहरू सबैजनालाई दुःखी बनाएर म फर्केँ फर्किनुको कारण थियो म कविताको विकल्पमा अरू केही कुरालाई रोज्न नसकिने स्थिति म सक्दिनँ मेरो लागि सबभन्दा प्राथमिकता भनेकै कविता मैले कति भेटाउन कतिसम्म भनेको छु भन्दाखेरि मैले कविताको लागि जे पनि त्याग गर्न सक्छु जे पनि अमेरिकामा गएँ दुई तिन महिना बसेँ घुमेँ तिन महिना जति घुमेँ साढे तिन महिना जति घुमेँ त्यहाँको जीवनले मलाई चाहिँ आकर्षित नै गरेन आकर्षित गर्यो केही कुराहरू झलाकझुलुकहरू थिए ग्ल्यामरहरू थियो त्यहाँ त्यसले मलाई आकर्षित गर्यो अर्कै दुनियाँ हो त्यो तर एउटा चिजको सर्वथा अभाव हुने मैले सङ्केत देखेँ म बस्न सक्थेँ त्यहाँ मैले ट्राई पनि गरेको म वकिलसँग गएको पनि हो एउटै कुराको कारणले म फर्केको हो कविता मैले के देखेँ भन्दाखेरि त्यहाँ बसेर कविता लेख्न सकिन्न सकिन्छ होला निलङ्कारकी निहारिकाहरूले त हर्दी बचाउनु भयो राम्रो कथाहरू लेखेर तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि म 8 घन्टा काम गर्नुको लागि 1 घन्टा जान 1 घन्टा फर्किन 10 घन्टा मेरो बित्यो काममा बित्यो काममा चाहिने अब मैले कविता लेख्ने सम्भावनै छैन त्यहाँ त्यहाँको चाहिँ जीवन नै त्यस्तो खालको छ सिसिटिभी क्यामेराको तपाईँ निगरानीमा हुनुहुन्छ कसरी कविता लेख्नुहुन्छ तपाईँले त काम गर्ने हो व्यापार गर्ने हो त्योभन्दा बाहिर कुनै चान्सै छैन अनि अर्को मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँबाट फर्केर आएपछि कामबाट फर्केर आएपछि त तपाईँले चाहिँ परिवारलाई अलिकति समय दिनु पर्यो मेरो त समय भइहाल्यो नि उता रात पर्ने बेलामा यता दिन भइरहेको हुन्छ त्यो समयको चाहिँ कारण पनि भयो त मलाई के लाग्यो भन्दाखेरि यहाँ बसेर पनि मेरो कविता चाहिँ सङ्कटमा पर्छ त्यसकारण चाहिँ म अमेरिकाबाट फर्केँ मलाई अमेरिकाबाट फर्केकोमा कुनै पश्चाताप छैन मैले अघि पनि भनिहालेँ म कविताको लागि जे पनि गर्न रेडी बनेको एउटा कमजोर प्राणी मैले अरू केही जान्दिनँ जीवनमा सिवाय कविता लेख्न के कस्तो भयो कि तपाईँहरूको प्रेमले दर्शाइरहेको छ म एकदमै आह्लादित पनि छु तपाईँले मलाई माया गर्नुभयो मेरो कवितालाई माया गर्नुभयो रमेशले भन्दै थियो एउटा कवि बन्नको लागि त्यो समाज समय पनि उत्तिकै जिम्मेवार हुन्छ त्यसले अपनत्व लिएको चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो समाजले बनाउने हो म जे छु तपाईँहरूको कारणले छु म जे छु पाठकहरूको कारणले छु म जे छु मेरो कविताप्रतिको प्रेमको कारणले छु म धेरै टाढा पुग्नु छ माइल्स टु गो बिफोर आइन्सली म धेरै टाढा जानु छ रोबर्ट फ्रस्टको एउटा लाइन छ धेरै टाढा पुग्नु छ त्यो टाढा पुग्ने प्रयत्न मैले गरेको छु फेरि पनि दोहोऱ्याउन चाहन्छु मैले अन्य कुनै काम गर्न जानेको छैन जीवनको लागि म व्यवहारिक छैन अव्यवहारिक छु म पागल छु मैले कविताले चाहिँ अर्थाउने क्रममा चाहिँ के भनेको छु भन्दाखेरि कविता मेरो लागि मनोचिकित्सक हो मनोचिकित्सक हो जब मलाई चाहिँ समाजका विभेदहरूले समयका चुटाइहरूले कुटाइहरूले अनि नीति नियमहरूले अनि राज्य सरकारको चाहिँ चरित्रले मानिसका दुःखहरूले सङ्घर्षले जब मलाई चाहिँ पागल बनाउँछ म चाहिँ मनोचिकित्सकलाई भेट्नको लागि जान्छु एउटा बौला मान्छे माइन्डमा अलिकति समस्या देखेको मान्छे बौला नै नभनिहालौँ त्यो त्यो शब्दप्रति मैले चाहिँ अन्य ढङ्गले यहाँ प्रस्तुत गर्न खोजेको होइन जो मेन्टली अलिकति अप्ठ्यारो स्थितिमा छ असहज स्थितिमा छ जटिल स्थितिमा छ तिनीहरू चाहिँ जसरी मनोचिकित्सकको क्लिनिकमा जान्छन् म पागल भएको छु कविताको क्लिनिकमा जान्छु मैले गरेँ त्यति मात्रै किनभने मलाई पागलपनबाट आफूलाई बचाउनु मन छ तपाईँहरूले देख्नुभएको छ हाम्रै समाजमा कति धेरै विसङ्गतिहरू छन् ती विसङ्गतिहरूले मलाई बोल्छन् कति धेरै सुन्दर कुराहरू छन् जसले पनि मलाई पागल बनाउँछ म चाहिँ एक्लै पुतुलेको पछि पछि हिँडेर चाहिँ म यो बिहान बिताउन सक्छु ईश्वरलाई थाहा छ त्यो कुरा ईश्वरले पनि बिताउन सक्छ त्यो मलाई थाहा छ जङ्गलमा एक्लै छैन होइन म 1 घन्टा होइन 1 दिन 2 दिन 1 हप्ता त बस त्यो लागि खाने व्यवस्था हामी गर्छौँ भनेदेखि म चाहिँ त्यहाँ पनि त्यो आनन्दको अनुभव गरेर बिताउन सक्छु मलाई दुःख खुसीले जब चाहिँ एकदमै पागल बनाउँछन् एकदमै उत्तेजित बनाउँछन् म चाहिँ कविता क्लिनिकमा जान्छु त्यसकारण म बिरानी मान्छे हो त्यो बिरानी पत्नीको पार्नको लागि म कविताको क्लिनिकमा जान्छु सरहरूले पढाउनुहुन्छ एरिस्टोटलको त थ्योरी नै छ क्याथर्सिस थ्योरी त नाटकले के गर्छ पहिलाका दुखान्त नाटकहरूको उल्लेख गर्दै उसले भनेका छन् नाटकले के गर्छ भन्दाखेरि तपाईँलाई क्याथार्सिस गर्छ विरेचित पार्छ त्यसले त मलाई कविताले विरेचित पार्छ लामो समय मैले कविता लेखेँ बाल्यकालदेखि नै लेखेँ मैले कविता ती सबै कविताहरूका मलाई मन परेका भूपेन्द्रलाई मन परेका निमेशलाई मन परेका केही कविताहरू मैले यहाँ राखेको छु मैले यसमा चाहिँ एउटा पनि नयाँ कविता नराख्नुको कारण छ साथीहरूले चाहिँ मलाई भन्नु पनि भएको थियो एक नारायण सरले भन्नु पनि भएको थियो
क्षतिग्रस्त पृथ्वी र मूल सडकबाट चाहिँ कविता किन राखिएन भएको एउटा जिज्ञासा छ त्यो जिज्ञासाको सम्मान गर्दै म एउटै कुरा भन्छु सर 53 सालमा मैले लेखेको कविता संग्रह हो त्यो अनेस्टली स्पिकिङ मलाई कतिसम्म चाहिँ पीडा हुन्थ्यो भने हजार प्रति निकालिहालियो एकजना चुनामणी सुविधा दाइले चाहिँ त्यसको प्रकाशनमा आर्थिक खर्च गर्नुभयो दिपेन्द्र मेरो भाइले चाहिँ आर्थिक रूपमा चाहिँ खर्च गर्नुभयो त्यो कविता संग्रह चाहिँ पाठकहरूले मन पराउनु भन्दा अगाडि नै त्यो दुर्घटित भयो त मलाई कहिले कहिले कस्तोसम्म लाग्थ्यो भने ओहो धमिराले खाइरहेको छ किराले खाइरहेको छ कसैलाई चाहिँ नि लगिदिन्न पढ्दिन्न मेरो कविता ओहो यो कविता त सेती नदीमा लगाएर बगाउने हो कि या काली गण्डकीमा लगाएर बगाउने हो कि त्यस्तो फिल हुन्थ्यो मलाई त्यसमा कविताका झिल्काहरू छन् अनेस्टली स्पिकिङ अब कवि भनेको चाहिँ आफ्नो कविताको सबभन्दा नजिकको समालोचक आलोचक पनि हो मैले चाहिँ त्यहाँ कविता भेटिरहेँ भेटिनँ सर एउटा इतिहासको लागि चाहिँ कुनै कविता राखेको भए हुन्थ्यो प्रतिनिधि कवितामा राखौँला त्यसलाई तर कविता नभेटेरै मैले नराखेको हो यति कुरा चाहिँ भन्दै म केही कविताहरू सुनाउँछु साथीहरूले सुन्दर कविता लेख्नुहुन्छ म चाहिँ कुरूप कविता लेख्छु कुरूप कविता एक्लै कति सुन्दर भएर बसिरहोस् कविता एक्लै कति सौन्दर्यको एकहोरो प्रेमी बनिरहोस् कविता आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ सबैभन्दा कुरूप राज्य सत्तामा पनि सबैभन्दा सुन्दर देखिँदो रहेछ कविता सबैभन्दा फोहोर हिंसाको समुद्रमा नुहाएर सबैभन्दा सफा भएर निस्कँदो रहेछ कविता आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ आऊ प्रिय कविहरू यसपल्ट कवितालाई सुन्दरताको दासताबाट मुक्त पारौ आऊ प्रिय कविहरू यसपल्ट कवितालाई सुन्दरताको दासताबाट मुक्त पारौ कलाको अनन्त बन्धनबाट मुक्त पारौ र हेरौ कविताको पत्ती निभेपछि अझ कति अँध्यारो देखिँदो रहेछ दुनिया अझ कति खाली हुँदो रहेछ रिक्तता के अन्तर छ मन्दिर र वेश्यालयको नग्नतामा के अन्तर छ संसद भवन र आर्यघाटको दुर्गन्धमा के अन्तर छ न्यायालय र मासु पसलको क्रूरतामा यिनीहरूकै पर्खाल बाहिर सबैभन्दा इमान्दार भएर उभिँदो रहेछ कविता आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ आऊ प्रिय कविहरू आऊ प्रिय कविहरू आजै कविताको मृत्यु घोषणा गरौँ आऊ प्रिय कविहरू आजै कविताको मृत्यु घोषणा गरौँ र हेरौँ झन् कति जीवन्त देखिँदो रहेछ कविताको लासमाथि जन्मिएको कविता हेरौँ कविताको मृत्युमा खुसीले कुन हदसम्म बौलाउँदो रहेछ बन्दुक हेरौँ कविताको मृत्युमा खुसीले कुन हदसम्म बौलाउँदो रहेछ बन्दुक कति टाढा टाढासम्म सुनिँदो रहेछ सत्ताको अट्टहास र उदास कति उदास देखिँदो रहेछ कलाको अनुहार सुन्दर कविताहरू लेख्नलाई त सुन्दर समय बाँकी नै छ सुन्दर कविताहरू लेख्नलाई त सुन्दर समय बाँकी नै छ किन आज लेख्न मन लागिरहेको छ समयको अन्तिम लहरसम्म नलेखेको सबैभन्दा कुरूप कविता जसरी बन्दुकले लेख्छ हिंसाको कुरूप कविता शहीदको छातीमा जसरी बन्दुकले लेख्छ हिंसाको कुरूप कविता शहीदको छातीमा एक्लै कति सुन्दर भएर बसिरहोस् कविता एक्लै कति सुन्दर भएर बसिरहोस् कविता के प्राण बाँकी हुन्छ र ती घरहरूमा के प्राण बाँकी हुन्छ र ती घरहरूमा जहाँ कुनै फोहोर हुँदैन जीवन केवल नमेटिने तृष्णा हो सौन्दर्यको फोहोरको नदी किनारमा जीवन केवल नमेटिने तृष्णा हो सौन्दर्यको फोहोरको नदी किनारमा फोहोर त त्यहाँ पनि हुन्छ जहाँ पुग्छन् सपनै सपनामा उचाइ टेकेर फर्किरहेका जाँगरिला खुट्टाहरू जहाँ छिर्छन् रहरको बन्द ढोकाबाट गहिराई छोएर उत्रिएका सुन्दर आँखाहरू फोहोर त्यही हुन्छ जहाँ फुल्छन् अदृश्य सम्भावनाहरू
असमर्थ छन् फोहोर गर्न मुखियाको लौरीलाई चाहिँ समयको जी हजुरी गरिरहेका अमुक गाउँहरू असमर्थ छन् फोहोर गर्न मुखियाको लौरीलाई चाहिँ समयको जी हजुरी गरिरहेका अमुक गाउँहरू श्रमिकका आवाजहरू मिल्ने हृदयहीन शहरहरू कोठाभित्र अचेत पल्टिएको रोगी हावा र मानिसको स्पर्श पल्किरहेका किताबहरू गरिबीलाई चाहिँ चरम असफलतालाई चाहिँ र मेरा अनन्त अभावका परतहरूलाई चाहिँ फोहोरलाई घृणा गर्ने मेरा प्रिय मित्रहरू गरिबीलाई चाहिँ चरम असफलतालाई चाहिँ र मेरा अभावका अनन्त परतहरूलाई चाहिँ फोहोरलाई घृणा गर्ने मेरा सब मित्रहरू म कसरी सम्झाउँ तिमीहरूलाई कि फोहोरको क्षितिजबाट उदाउँछ कानुन र राज्य सत्ताको नयाँ घाम फोहोरकी आकाशमा टिम्टिमाउँछन् कला र समस्त सौन्दर्यका जुन ताराहरू कसरी सम्झाऊ कि फोहोरकै कडा आवरण फुटालेर चल्ला चाहिँ निस्कन्छ स्वयं सफा गरे फोहोर रुमालले अनुहार पुछ्ने पृथ्वीमा फोहोर गरेर जन्मिन्छ मानिस पनि फोहोर रुमालले अनुहार पुछ्ने पृथ्वीमा फोहोर गरेर जन्मिन्छ मानिस पनि निरपेक्ष कहाँ हुन्छ र स्वच्छता बाँच्नको लागि फोहोर गर्नु अत्यन्त जरुरी छ कविहरू निराश छन् निराश हुनुका कारणहरू छन् कारण के छन् यो कविताले मैले यहाँ यसमा चाहिँ भन्न खोजेको परिवर्तन सबै तपाईँ हामी परिवर्तनका आकाङ्क्षीहरू छौँ परिवर्तन पर्खेर बसिरहेका छौँ त्यो देश गरिब हो जहाँ नायकहरूको पर्खाइ हुन्छ खोजी हुन्छ बर्तन पेटको लाइन हुन्छ मेरो लाइन होइन त्यो देश गरिब हो जहाँ नायकहरूको खोजी हुन्छ सबै नायक भयो भने नायकको जरुरत पर्दैन हाम्रो देशको चाहिँ स्थिति पनि त्यसरी नै मिल्छ जस्तो लाग्छ मलाई परिवर्तन म त्यही देशको उदास कवि हो जहाँ परिवर्तनको नाममा मात्र मौसम परिवर्तन हुन्छ म त्यही देशको उदास कवि हो जहाँ परिवर्तनको नाममा मात्र मौसम परिवर्तन हुन्छ रुखको देहबाट उडेर जान्छ पुरानो गन्ध र नयाँ वैस बनाउँछ हिमालको आँखाबाट चुहिएर सकिन्छ निद्रालु साँझ बगिरहेका नदीहरूमा फरक फरक लहरहरू दौडिन्छन् तर उस्तै छन् सोचका साधुरा गल्लीहरूमा अन्त हुने हाम्रा यात्राहरू हाम्रो जीवनको क्यालेन्डरमा मात्र वर्ष परिवर्तन हुन्छ जताततै आवाजका लस्करहरू छन् हामीसँग तिनीहरूलाई सुन्ने कानहरू छैन जताततै आवाजका लस्करहरू छन् हामीसँग तिनीहरूलाई सुन्ने कानहरू छैनन् जताततै उत्सवका तयारीहरू छन् हामीसँग तिनीहरूलाई देख्ने आँखाहरू छैनन् युगका अँधारा गुफाहरूमा हामीहरू उही आदिम निद्रा सुतिरहेछौँ हाम्रै आसपासबाट गुज्रिएर मात्र समय परिवर्तन हुन्छ म त्यही देशको गरिब कवि हुँ जहाँ परिवर्तनको नाममा मात्र मौसम परिवर्तन हुन्छ धन्यवाद मैले तिनवटा कविता सुनाएँ सुनिरहनु भएको छ मैले धेरै ठाउँमा सुनाएको जुन चाहिँ कविताहरू यी चाहिँ हजार वर्षको निद्राबाट मैले चाहिँ गरेका केही कविताहरू थिएँ ट्रक ड्राइभर बागलुङबाट चितवन फर्किने बेलामा चाहिँ त्यो पृथ्वी राजमार्गमा तपाईँलाई सबभन्दा बढी जाडोको अनुभव जहाँ हुन्छ त्यो ठाउँको नाम चाहिँ लुम्ले हो काँडे हो त्यो काँडेमा चाहिँ आउँदै गर्दाखेरि उताबाट अपर्चट एउटा ट्रक आयो यस्तो धेरै धुवालो थियो त्यहाँ प्रायः धुवालो भइरहन्छ त्यो ठाउँमा त्यो ठाउँमा चाहिँ नि जर्मिनेट भएको कविता अङ्कुरित भएको कविता हो ट्रक ड्राइभर खतरनाक हुन्छ बाक्लो होस्सु लागेको मनमा सवारी चलाउनु खतरनाक हुन्छ बाक्लो होस्सु लागेको मनमा सवारी चलाउनु दिलमाया म त्यही ट्रक चलाइरहेछु वयस्क भिर कोतरेर बनाएको सपनाहरूको कच्ची बाटो सपनाहरूको भिर कोतरेर बनाएको सपनाहरूको कच्ची बाटो जाडोका अल्पिनहरूले घोचिरहेका नाङ्गा औला र यो बाटै नदेखिने गरी होस्सु लागेको मनको घुम्ती
दिलमाया म ट्रक चलाइरहेछु थिस्दा थिस्दै हर्नको घाँटी सुक्खा भइसक्यो थिस्दा थिस्दै हर्नको घाँटी सुक्खा भइसक्यो ट्रकको सिसा आँसुले भरियो र वाइपर बिग्रियो ब्रेकलाई अल्जाइमर भयो थिस्दा थिस्दै हर्नको घाँटी सुक्खा भइसक्यो ट्रकको सिसा आँसुले भरियो र वाइपर बिग्रियो ब्रेकलाई अल्जाइमर भयो थाहा छैन कति नजिकै पर्खेर बसिरहेको छ दुर्घटना दिलमाया म ट्रक चलाइरहेछु यो मेरो जिन्दगीको अहम लडाई हो दिलमाया जिन्दगीको झुपडीभित्र बसेर मलाई पुरिरहेका छन् सपनाका भोका बच्चाहरूले उनीहरू निदाउनु अघि कि मैले ढुङ्गा उमालिरहनु पर्छ छातीको डेक्चीमा किनभने मसँग चाहिँ अन्न छैन उनीहरू निदाउनु अघि कि मैले ढुङ्गा उमालिरहनु पर्छ छातीको डेक्चीमा कि रोटी कमाउनु पर्छ कि कतै सडक छेउबाट हाम फाल्नु पर्छ नदीमा दिलमाया नदीमा हाम फाल्न बनेको होइन म ट्रक ड्राइभर दिलमाया नदीमा हाम फाल्न बनेको होइन म ट्रक ड्राइभर बाटै नदेखिने गरी हुस्सु पालेर बसेकी छौ तिमी वर्षौंदेखि दिलमाया म त्यही त ट्रक चलाइरहेछु एउटा थोत्रो ट्रक म त्यही त चलाइरहेछु एउटा थोत्रो ट्रक यो प्रेम कविता हो अनि अर्को चाहिँ म जुन परिवारमा जन्मे जुन समाजमा जन्मे त्यो समाजमा कुनै पनि ठाउँमा उभिएर चाहिँ ढुङ्गा हान्नुभयो भने त्यो ढुङ्गाले चाहिँ कम्तीमा पनि दुईवटा लाउरेको टाउकोमा लाग्छ भनेको लाउरे कम्युनिटी एकदमै धेरै भएको म चाहिँ ठाउँमा जन्मे अनि मलाई लाउरेहरूको चाहिँ त्यो लवज एकदम मनपर्ने कि लेकिन क्या नाम तकरिबन टाइपको नि बडा मिठो लाग्ने अनि मेरो बाबाको चाहिँ नि आर्मी नम्बर उनीहरूको त कस्तो हुन्छ भन्दाखेरि उनीहरूले नामले सम्बोधनै गर्दैन ओए 24 के छ तेरो हालखबर हुन्छ त्यो नम्बरले के त्यो लाउरे नम्बरले ओए 65 तेरो चाहिँ त निकाल हुन्छ 65 होइन अनि 95 होइन अनि त्यो लेकिन सेकिन लगाएको एकदमै मजा लाग्छ अनि हाम्रो चाहिँ यो सीमामा एकजना सशस्त्र भारतीय फौजको गोली लागेर एकजना चाहिँ भाइको मृत्यु भयो त्यस पछाडि मैले चाहिँ त्यो 45 भन्ने कविता लेखेको थिएँ 45 भनेको मेरो बाबाको चाहिँ नि नम्बर आर्मी नम्बर हो त्यो कविता लेखेको थिएँ लाउरेको लवजमा यो कविता चाहिँ लेखेको मैले मधेसको लवजमा मधेसमा धेरै लवजहरू छन् त्यो मध्ये मलाई अलिक कम्फोर्टेबल फिल हुने र यसमा चाहिँ निमेश निखिलले मलाई निकै सहयोग गरेको छ किनभने उसलाई चाहिँ धेरै भाषा आउँछ त्यहाँको बच्चीका भाषा लगायत अरू सबै भाषाहरू बोल्छौँ राम्रोसँग त उसको मैले मतलब पनि लेखेको थिएँ सम्झिनु पाएको थिएन निमेश मलाई धन्यवाद छ है तपाईँ भने मैले रिसाउँछ त्यस कारण तपाईँ भन्नुहोस् खडेरी यो खेत हो कि कोही गरिब आदमीको पटपटी फुटी गएको कुर्कुच्चा एकदमै सुक्खाको वर्णन गर्न खोजेको त्यो खेत हो कि कोही गरिब आदमीको पटपटी फुटी गएको कुर्कुच्चा कि हो कुनै चित्र खेतको थोत्रो कपडामा खडेरीले ध्यान से बनाएको मेरो दोस्त यो त नदी हो नदी मेरो दोस्त यो त नदी हो नदी जहाँको पानी युद्धभरि पडोसीको खेतमा निमेक गर्न जान्छ र बर्सात भएपछि पगलासा बिदामा फर्कन्छ मेरो दोस्त यो त नदी हो नदी जहाँको पानी युद्धभरि पडोसीको खेतमा निमेक गर्न जान्छ र बर्सात भएपछि पगलासा बिदामा फर्कन्छ तिमी त्यस्तो ठाउँमा उभिएछौ जहाँ नदी पनि दासहरू चाहिँ बन्दकी पर्छ आऊ अब नजिकै देहात छिरौ आऊ अब नजिकै देहात छिरौ उधर्मी काकाकुल फाँट यो नदी चाहिँ बारिस पर्खेर बसिरहेछ ताना लाग्ला चाहिँ गहुँको खेतमा आग लाग्ला चाहिँ भएको छ मौसमसँग हारेका मकैका पुत्राहरू बाजु लत्राएर घुटना टेक्दै उभिरहेका छन् मिट्टी मुनि कोही रस नभेटेर कुपोषणग्रस्त छ गन्नाको झाडी देहातका किसानहरू बहुत चिन्तित छन् इस बार पनि देख्नु उनीहरूको आँखमा भोकमरीको साया कसरी बेसरम नाचिरहेछ दोस्त चरचरी फाटेको यो खेतमा उनीहरूले सिर्फ देख्छन् आफ्नै चेहरा दोस्त चरचरी फाटेको यो खेतमा उनीहरूले सिर्फ देख्छन् आफ्नो चेहरा र खराब तकबिर पता छ उनीहरूलाई यसको जिम्मेवार छन् मुखिया
उनीले गरिदिए छन् पडोसीसँग आधार पानी र बिजुलीको झुटा कागज इस कारण हरेक हिउँदमा नदी तरेर गइजान्छ हरियाली बहुत तकलीफको बात छ मेरो दोस्त बहुत तकलीफको बात छ मेरो दोस्त जब भारी बर्सात हुन्छ फुलिदिन्छ पडोसीले बाँधको दरवाजा र पाड़ पसेर हाम्रो खेत खलियान बगाउँछ मेरो दोस्त यो यस्तै गाउँ हो जहाँ हर युद्धमा खडेरीले किसानहरूको तकदिर फुटाउँछ र बर्सातमा बाढले उनीहरूको बास उठाउँछ लेकिन सुनेको छु मेरो देहातमा बहुत बढिया छ साला मुखियाले पापी पडोसीलाई अभि त यस्तै तार पठाउँछ अभि त यस्तै तार पठाउँछ एउटा नोटको जीवनी नोट भनेको चाहिँ ब्याङ्क नोट हो है यो कुरा चाहिँ ख्याल गर्नु होला एउटा नोटको जीवनी त्यसमा चाहिँ उपमा अलङ्कार धेरै नखोज्नु होला एकदम सिम्पल कविताहरू चाहिँ तर मेरो फिलोसफी जीवनप्रतिको दृष्टिकोण चाहिँ यहाँ छ मेरो हातमा हजारौँ हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ म त्यसको जीवनी पढिरहेछु यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छुइनँ तर थाहा छ मलाई कुनै बैङ्कको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो एक क्यासियरले जिब्रोको थोकमा बुढियौला चोपेर गन्यौ यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा बैङ्कबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा नोटमा मासु पसलेको हातको आलो रगत टाँसियो त्यसपछि पुग्यो नोट रोगाग्रस्त साहुको हातमा नोटमा साहुको सिगार टाँसियो त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा जो भर्खरै पिसाब फेरेर नोट गर्दै थियो नोट पुग्यो भर्खरै बाथरुममा सेफ्टी ब्याग निकालेर बाहिर निस्किएकी मालिकको हातमा त्यसमा टाँसियो मासिक साथ रगत पुग्यो नोट यौन कर्मीको हातमा जसमा टाँसियो चिप्लो यौन ब्रस भ्रष्ट तस्कर दलाल पण्डा नेता हिपोक्रेट सबैको हात हातसम्म नोटको यात्रा जारी रह्यो एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट जसमा उसको आँसु र पसिना पनि मिसियो तर भोलिपल्ट नै नोट पुग्यो बेरोजगारीले किनकिले अठाएर कुलतमा फसेको कुनै युवकको हातमा त्यसमा गाँजाको गन्ध टाँसियो अफिमको बासना टाँसियो लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हात लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा भक्तले चढायो भगवानलाई त्यही नोट म पढिरहेको छु एउटा नोटको रोमाञ्चक जीवनी तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट किन सबैभन्दा सफा लाग्छ मानिसलाई यो फोहोर नोट किन सफा लाग्छ मानिसलाई यो फोहोर नोट